सो आजबाट चाहिँ फाइनली मेरो सक्यो एक्जाम। सो हेलो मेरो प्यारो जनताहरू, हरे कृष्ण अनि वेलकम ब्याक टु माई फेसबुक पेज आफ्टर सो लङ। म चाहिँ लगभग 10-15 दिन पछाडि फेसबुकमा ब्याक आएछु बिकज मेरो चल्दै थियो एक्जाम एन्ड आई वाज बिजी प्रिपेरिङ फर द्याट। एक्जामले गर्दा मेरो रुम एकदम फोहोर भएको थियो र मैले बिहान उठेर ओछ्यान मिलाएँ। बिहानभन्दा 9 बजी उठेको थिएँ आज चाहिँ एक्जाम सकिएको खुसियालीमा। र मैले चाहिँ बुकहरू अब एक्जाम त सक्यो क्लास 9को र थन्काउनु पऱ्यो, त्यसैले बुकहरूलाई र नोटबुकहरूलाई छुट्टै बनाएर चाहिँ तिनीहरूलाई राखिदिएँ मैले। त्यसपछि चाहिँ म लुगा धुनुतर्फ लागेँ। स्कुलको कपडा धोएर राख्नु पऱ्यो नि त 1 महिनालाई। सो अनि खाजासाजा खाएर नुहाएर ट्रान्जेक्सन बनाइदिइहालेँ एउटा। अब चाहिँ बिर्तामोड जानुको लागि एकदम रेडी भइसकेको थिएँ म चाहिँ लागेँ बिर्तामोडतर्फ एकदम सरर खुट्टामाथि खुट्टा राखेर र त्यहाँ पुगेर चाहिँ मेरो काम खत्तम बनाएर म फेरि आएँ ब्याक टु होम एन्ड द्याट्स इट फर टुडे। बाई बाई।